चोर र डाकाहरू देखेर ममा धैर्यता आउँदैन, म यहाँ आएर पड्काउन पनि सक्थेँ। मैले कान बन्द गरे रिपोर्टर्स क्लबमा भएका कुराहरू मैले सुन्न नसकेर, एउटा यो देशको नागरिकले सुन्न नसकेर कान बन्द गर्नु पर्यो। तैँले चोरेको होइन, मैले चोरेको होइन, तैँले चोरेको तँ होइन, म हो भनेर एकअर्कालाई गाली गलौज गरिरहेका थिए। तर ती वास्तवमा ती दुईटै चोर हुन् के। अब यो देशमा परिवर्तनको आवश्यकता छ। 32 वर्ष 33 वर्ष हामीले टेस्ट गरिसक्यौँ। टेस्ट गर्दाखेरि फेल भएका मान्छेहरू आरोप प्रत्यारोप लगाएर तपाईँ हाम्रो सामुन्ने हामीलाई बेकुफ बनाउन खोजिरहनु भएको छ। नेपाली नागरिक सधैँको लागि बेकुफ हुँदैनन्। 32 वर्ष बेकुफ भए, अब आगामी दिनहरूमा नेपाली नागरिकहरू बेकुफ हुँदैनन्। चोरहरूका कुरा सुनेर 70 वर्षदेखि देश लुट्ने लुटेराहरूका कुरा सुनेर ताली पड्काउनु तपाईँहरूलाई न्याय दिँदैन। जनताहरूले तपाईँ हामीलाई पनि माफी दिनेवाला छैनन्। यो देश पीडामा छ। यो देशको पीडा त्यो सम्बोधन हुनुपर्छ, हामीले गर्नुपर्छ। यिनीहरूका मजाक यिनीहरूले गरे दुईटा जोक्स भनेर हामी हाँसेर नबस्छौँ। यो देशको अस्तित्व खतरामा परेको छ। यो अवस्था छ। एउटै चुनाव चिन्हमा यदि हामी लड्न सकेनौँ भने तपाईँ हामीलाई सबैले धिक्कार्नेछन्, तपाईँ हामीलाई सराप्नेछन्, नयाँ पुस्ताहरूले हामीलाई धिक्कार्नेछन्। मङ्सिर 4 गते चुनाव हुन्छ। मङ्सिर 7 गते सबैका सिङ फुस्किसकेका हुन्छन्। त्यो बेला हामीसँग बच्ने समय पनि बाँकी रहने छैन। देशभरिका संसारभरिका नागरिकहरूलाई पर्सिको शनिबारको कार्यक्रममा पठाइदिनु हुन, साथीहरूलाई त्यहाँ जाओ भन्न, त्यहाँ चुनाव चिन्ह लेख्नुहोस्, आउनुहोस् तपाईहरू। त्यहाँ चुनाव चिन्ह तपाईँलाई कुन मनपर्छ? तपाईँलाई घन्टी मनपर्छ कि तपाईँलाई आमाको काख मनपर्छ कि तपाईँलाई लौरो मनपर्छ कि या अरू कुन मनपर्छ, कुन चाहनुहुन्छ तपाईँ त्यो लेख्नुहोस् र दबाब सिर्जना गरौँ देशमा। त्यो दबाबले रविजीलाई, रमेशजीलाई दबाब सिर्जना गरौँ, यहाँ हाम्रो भएको साथीहरूलाई दबाब सिर्जना गरौँ, स्वागतजीलाई दबाब सिर्जना गरौँ, देशका स्वतन्त्र उम्मेदवारहरूलाई दबाब सिर्जना गर्न म देशभरिका संसारभरिका नेपालीहरूलाई अनुरोध गर्छु। यदि महान नेपाली नागरिकहरू, मेरा महान साथीहरू, तपाईँहरूले दबाब सिर्जना गर्नु भएन अहिले भने यो देशले हार्नेछ। म ग्यारेन्टी गर्छु। फेरि तिनै भ्रष्टहरू आउनेछन्, तिनै तन्नामहरू आउनेछन्, तिनै अघि यहाँ कराएका जस्ता लुटेराहरू, 70 वर्षदेखि देश लुटिरहेका लुटेराहरू फेरि आउनेछन्। यही 5 वर्ष पछाडि आएर कराउनेछन्। तपाईँ र हामी हाहा गरेर मजा गरेर हाँस्नेछौँ, ताली बजाउनेछौँ। अघि हामी कसरी हाँसेका थियौँ यिनीहरूका कुरा सुनेर। त्यहाँ साँच्चै भन्ने हो भने म यो हलमा बस्न सकिनँ। त्यो बेला हाम्रो टाइमको पनि भ्रष्टाचार भएको थियो। यिनीहरूले टाइमको पनि भ्रष्टाचार हुनु हुँदैन भन्छु म। हरेक कुराको यहाँ हाम्रो टाइममा कार्यक्रम गरेर रिपोर्टर्स क्लबमा हामीले लिएको टाइममा जबरजस्ती घुसाएर टाइमको भ्रष्टाचार गर्नेहरूले देश बनाउँदैनन्। तिनीहरूलाई यदि म हुन्थे, म यहाँ पसेको भए, हो हाम्रो रमेश सर यहाँ हुनुहुन्थ्यो, धैर्यपूर्ण, उहाँमा धैर्यता छ, उहाँ धैर्यता छ। तर मलाई चोर र डाकाहरू देखेर ममा धैर्यता आउँदैन, म यहाँ आएर पड्काउन पनि सक्थेँ, म भएको थिएँ। त्यसकारण तैपनि म देशका नागरिकहरूलाई अनुरोध गर्छु, चोरहरूका कुरा सुनेर 70 वर्षदेखि देश लुट्ने लुटेराहरूका कुरा सुनेर ताली पड्काउनु तपाईँहरूलाई न्याय दिँदैन। जनताहरूले तपाईँ हामीलाई पनि माफी दिनेवाला छैनन्। यो देश पीडामा छ। यो देशको पीडा त्यो सम्बोधन हुनुपर्छ, हामीले गर्नुपर्छ। यिनीहरूका मजाक यिनीहरूले गरे दुईटा जोक्स भनेर हामी हाँसेर नबस्छौँ। यो देशको अस्तित्व खतरामा परेको छ। यो अवस्था छ। त्यसकारण म तपाईहरूलाई रिक्वेस्ट गर्छु, संसारभरिका नेपालीहरूलाई रिक्वेस्ट गर्छु, साउन 28 गते समय याद राख्नुहोस्। साउन 28 गते शनिबारको दिन 2:30 बजे तपाईँहरू सबै आउनुहोस्, एकपटक आफ्नो मत जाहेर गर्नुहोस्। तपाईँलाई नेता को चाहिएको छ? रमेश खरेल चाहिएको छ कि एउटा त्यो भ्रष्टीकरणको शासन सत्ताबाट एउटा निस्किएको कमल हो रमेश खरेल भनेको? त्यो कमल तपाईँलाई चाहिन्छ कि अर्को? ठिकै छ, यी चण्डालहरूलाई थर्काइरहेको रवि लामिछाने चाहिन्छ। तपाईँ नै रोज्नुहोस्। म ती दुईटैको कार्यकर्ता भएर हिँड्न तयार छु। मेरो पार्टी मलाई चाहिँदैन। हाम्रा कार्यकर्ताहरू सबैले भनिरहनु भएको छ, पार्टीको मतलब नगरौँ सर, पार्टीको चुनाव चिन्हको मतलब नगरौँ, यो नामको मतलब नगरौँ, यस्ता अध्यक्ष पदको मतलब नगरौँ, देशको र देशका जनताहरूको मतलब गरौँ भनेर मेरा तमाम कार्यकर्ताहरूले, मेरा लिडरहरूले मलाई भन्नुभएको छ। त्यो शक्ति लिएर म बोलेको छु। यो पार्टी जहाँ विलय गर्दा पनि यो देशको अस्तित्व बच्छ भने म त्यहाँ विलय गर्न तयार छु। त्यो जुनसुकैको पार्टी होस्, जसको पार्टी होस्, तर त्यो पार्टीले देश बनाउँछु भन्ने जिम्मा लिनुपर्छ, जिम्मा लिने हैसियत राख्नुपर्छ र जनताका कुराहरू सुन्नुपर्छ। त्यसको साधन
सदस्य म रमेशजीको सल्लाहकार मात्र भएर उहाँको पछि पछि हिँड्न तयार छु, रविजीको सल्लाहकार मात्र भएर म हिँड्न तयार छु। त्यसकारण यो अहंकार छोड्न म सबै साथीहरूलाई अनुरोध गर्छु, एकपटक विचार गरौँ, यो देशलाई 70 वर्षदेखि विचार गरौँ। तपाईँ यो देशका बाटा हेर्नुहोस्, यो देशको भ्रष्टीकरण, यो देशका लाइनहरू हेर्नुहोस्, जहाँसुकै भ्रष्टीकरण छ यसलाई सम्हाल्नुपर्छ कि पर्दैन। तपाईँले आजसम्म घुस नखुवाइकन राम्रो ठिक ढङ्गले काम गरेको कहीँ छैन, यो देख्नु भएको छ, यो हामी सबैले देखेका छौँ। यसलाई मनन गरौँ, चिन्तन गरौँ र हामीलाई सोध्ने गर्छन् तेरो नीति के छ, हामीसँग स्पष्ट देशलाई क्लियर रूपमा 5 वर्षमा यो देशलाई ट्र्याकमा ल्याउने र 10 वर्षभित्रमा एउटा समुन्नत राष्ट्र बनाउने हामीसँग स्पष्ट हाम्रा विकासका परियोजनाहरू छन्। त्यो सबै हामीले लिएर आएका छौँ। कुनै बेला प्रस्तुत गर्ने समय पाइयो भने त्यो प्रस्तुत गर्नेछु र अन्त्यमा म यहाँहरूलाई अनुरोध गर्छु, कुनै पनि निर्णयहरू गलत हुँदैनन्, त्यो निर्णयलाई हामीले सही साबित गर्नुपर्छ। तपाईहरू सबै स्वतन्त्र उम्मेदवारहरू आउनुहोस्, आफ्नो चुनाव चिन्ह यो स्वतन्त्र राजनीतिक शक्तिलाई ल्याएर राख्नुहोस् र हामी त्यो चुनाव चिन्हमा लडौँ। त्यसलाई गलत हुन्छ कि भन्ने नठान्नुहोस्, तपाईको पार्टीलाई केही असर पर्छ कि भन्ने नठान्नुहोस्। त्यसको जिम्मा, त्यसको ग्यारेन्टी म लिन्छु। तपाईको अपमान हुन दिन्न, तपाईको एउटा कार्यकर्ताको अपमान हुन दिन्न। तर एउटा कुरा सदैव याद गर्नुपर्छ, झुटमुट गर्ने, चिटिङ गर्ने, एकअर्कालाई ठग्नेलाई हामी सहन सक्दैनौँ। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण मेरो रिक्वेस्ट छ, अन्त्यमा फेरि पनि यही कुरा दोहोर्याउँछु, यो संसारमा एउटा कुरा मात्र अपरिवर्तनीय छ, त्यो हो परिवर्तन। त्यसकारण परिवर्तनको यो संवाद बनेर हामी आइरहेका छौँ, यो हामी गर्नेछौँ। र फेरि पनि दोहोर्याउँछु, 28 गते शनिबार, साउनको शनिबार 28 गते नबिर्सनु होला। सबै तपाईहरू आफ्नो आफ्नो मत के छ, कस्तो चुनाव चिन्ह रोज्न चाहनुहुन्छ आउनुहोस्, हामी त्यहाँ एउटा मानव सागर निर्माण गरौँ र देशका सबै पार्टीहरूलाई त्यहाँ दबाव सिर्जना गरौँ। साना पार्टीहरूलाई तैँले चोरेको होइन, मैले चोरेको होइन, तैँले चोरेको तँ होइन, म हो भनेर एकअर्कालाई गाली गलौज गरिरहेका थिए। तर ती वास्तवमा ती दुइटै चोर हुन् कि त्यो यिनीहरूले 70 वर्षदेखि यो देश लुटिरहेको, चोरिरहेको, यो दिगदार भएर हामीले एउटा नयाँ अभियान, नयाँ विचारहरू सहितको यो देशमा नयाँ परिस्थिति सिर्जना गर्नुपर्छ। र ती लुटेराहरू जो 70 वर्षदेखि त्यसै एकअर्कालाई ङ्याङ्गेर गुङ्गु गरेर कुकुर र बिरालाहरू जस्तो जुधेर होइन त होइन म होइन त भनेर हामीलाई भ्रममा पारिरहेका छन्, त्यो भ्रमबाट यो देशलाई चिर्नको लागि हामी एक शक्तिहरू एकदम जाग्न जरुरी छ। त्यसैले हामीले चाहिँ हाम्रा पार्टी पनि छोडेका छौँ। रमेशजीले आफ्नो सुशासन पार्टी छोड्नु भएको छ, मैले सचेत नेपाली पार्टी छोडेको छु, जनवादी पार्टी छोडिएको छ, अब प्रकृति पार्टी छोडिन्छ। सबै पार्टी छोडेर हामीले स्वतन्त्र राजनीतिक शक्ति नेपाल भनेर निर्माण गरेका छौँ र सबै देशभरिका शक्तिहरूलाई जति पनि पार्टी हुनुहुन्छ अब एकपटक यो एउटा विचार यस्तो स्थापित गरौँ जो देशको झण्डा बोकेर हामी राष्ट्रिय झण्डा बोकेर भोट माग्न जाउँ र यी पुरानाहरूलाई हटाउँ, देखाउँ। यिनीहरू भनिरहेका छन् दुईटा भाले, एउटा सानो कथा जोडिदिन्छु, दुईटा भाले एकदम बहादुर भाले रहेछन्, बहुत जुधिरहेको भालेहरू। एउटा भाले जुधे धेरै बेर जुधिसकेपछि एउटा भालेले जित्यो। भालेले जुधेर जितिसकेपछि माछ हुन्छ नि गाउँघरतिर, थाहा छ तपाईँलाई, परालको माछमा गएर भाले कुखुरी कहाँ गरेर कराउँछ, माथिबाट चिल्ल्याएर भालेलाई टिपेर लग्यो, बहादुर भालेलाई। यी दुईटा भाले जुधिरहेका छन् साथीहरू। अब यिनीहरूले अघि सिट विभाजन गरिरहेका थिए, हामी सबै मिलेर कम्तीमा प्रत्यक्षमा 33 सिट हामीले जित्छौँ र हामीले अहिलेसम्म सर्वेक्षण गरेका छौँ। सचेत नेपाली पार्टीले बारम्बार सर्वेक्षण गरेको छ, हामीले 21,22,324 मत हामी समानुपातिकमा ल्याउँछौँ। हाम्रो दोस्रो ठुलो पार्टी बन्छ यदि हामीले मिल्यौँ भने, हामी मिलेर गयौँ भने दोस्रो ठुलो पार्टी बन्छौँ र यी दुईटा भालेहरू जुधेर जो माछमा बसेर कराउन खोजिरहेका छन् यिनीहरूलाई टिपेर हिँड्ने शक्ति भनेको अब यही स्वतन्त्र राजनीतिक शक्ति हो, यो चिल हो। यिनीहरूलाई थुत्ने चिल हो र यो चिल बन्नको लागि हामी प्रयास गरिरहेका छौँ। यो प्रयासको लागि हामी अहोरात्र खटिरहेका छौँ साथीहरू। अब पर्सि यसको घोषणा सभा हुँदैछ कुन चुनाव चिन्ह राख्ने भनेर। हाम्रा पार्टीहरू पनि, हाम्रा साना पार्टीहरूमा पनि मैले ठुलो समस्या के देखेँ भने अहिले यो देशमा राष्ट्रियकरण गर्नु पर्यो, सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो भने उहाँको 10 रोपनी 2-4 रोपनी कति जग्गा होला रमेशजीले छोड्न तयार हुनुहुन्छ। उस्तै परे विनोद चौधरीले पनि आफ्ना जम्मै रोपनी छोड्न तयार होला, राष्ट्रियकरण गर्न राजी होला, हुनुपर्छ।
तर यहाँ 2 पैसामा घर बनाएको को मरे काट्ने छोड्न चाहँदो रहेनछ। हाम्रा साना पार्टी यो 2 पैसामा घर बनाएर हामी त्यसमा अड्केर आफूलाई निकै अध्यक्ष भयो भनेर अहंकार नगर्न, कुनै पनि अभियानलाई अहंकार नगर्न र स्वतन्त्र समूहहरूलाई अहंकार नगर्न, त्यो अहंकारको थोत्रो वस्त्र फ्याँकेर एकचोटि स्वतन्त्र राजनीतिक समूहमा हामी सबै मिलेर जानको लागि पनि म आह्वान गर्छु। यही शनिबार 28 गते शनिबार 2:30 बजे 2:30 बजे हामी एक ठाउँ भेला हुनेछौँ र त्यहाँ एउटा चुनाव चिन्ह घोषणा गर्नेछौँ। हामी चुनाव चिन्ह जुनसुकै होस् त्यसले हामी दिलो ज्यान दिएर हाम्रो उद्देश्य के हो, लक्ष्य के हो, हामी किन उम्मेदवार बन्न खोजेको, हामीले किन पार्टी बनाउन खोजेको, यो कुरा पहिला बुझ्नको लागि म यो देशका नागरिकहरूलाई, स्वतन्त्र अभियन्ताहरूलाई, स्वतन्त्र समूहहरूलाई, साना साना सबै पार्टीहरूलाई अनुरोध गर्छु। म तपाईका झण्डा फालेर आउनुहोस्, तपाईको पार्टीको नाम फालेर आउनुहोस्, तपाईको चुनाव चिन्ह फालेर आउनुहोस्, एक ठाउँ उभियौँ, एउटा चुनाव चिन्ह ल्याउँ र यो नलिकन तपाईँ एकचोटि विचार गर्नुहोस्। 70 वर्षदेखि लुट्न सिकेका छन्। हो, हामी बौद्धिक छौँ, हामी पढे लेखेका छौँ, हामीसँग अलिअलि पैसा पनि होला, तर 70 वर्षदेखि जसले लुटिरहेको छ त्यो लुटेर हामीभन्दा सबै कुरामा अब्बल छ। यो कुरा बुझ्नुहोस्, यो कुरा हामीले बुझ्न जरुरी छ। पढाइमा पनि हामीभन्दा तिनीहरू सक्षम छन्, यो कुरा याद गरौँ। सम्पत्ति हाम्रो भन्दा बढी छ। यिनीहरूको नेटवर्किङ पुलिसदेखि लिएर अदालतदेखि लिएर सारा राज्य संयन्त्रहरूमा यिनीहरूको नेटवर्किङ छ। यिनीहरूले जे भन्नु त्यही हुन्छ। हाम्रो पावर त्यहाँ पुग्दैन। हामीसँग के हुनुपर्छ? हामीसँग इमान हुनुपर्छ। हामीले इमानको राजनीति गर्ने संकल्प गर्नुपर्छ अनि निस्किनुपर्छ। एउटा रमेश खरेलहरू त्यो गन्दा सिस्टमबाट, त्यो फोहोर सिस्टमबाट नगनाइकन, दुर्गन्धित नभइकन निस्किन सक्ने यस्तो एउटा व्यक्तित्वहरू खडा हुनुपर्छ। ती व्यक्तित्व खडा गर्ने काम हामीले गर्नुपर्छ र हामी पनि अन्धविश्वास नगरौँ। स्वतन्त्र हुने भन्ने बित्तिकै, स्वतन्त्र उठो भन्ने बित्तिकै, साना पार्टीको उठो भन्ने बित्तिकै, अर्कालाई हराउनलाई उठो भन्ने बित्तिकै हामी त्यसलाई समर्थन गर्ने होइन। हामी हराउनको लागि उठ्ने होइन, हामी जित्नको लागि उठ्ने हो। साथीहरू, हामीले जित्ने संकल्प गर्यौं, एउटा चुनाव चिन्हबाट जाने संकल्प गर्यौं भने हामी जित्न सक्छौं। र हामीलाई भन्ने गरेका छन् मानिसहरूले, केही पुराना पार्टीका मानिसहरू जोसँग कुनै नीति छैन, जसले केवल राजनीतिलाई भ्रष्टीकरण गरेका छन्, त्यो भ्रष्टीकरणका गर्नेहरूले हामीलाई भन्छन् तिमीहरूसँग के नीति छ, तिमीहरू के नीति लिएर यो देश बनाउँछौ। हो, यिनीहरूलाई हामीले देखाउनु छ हामीसँग सम्पूर्ण कुराहरूमा हाम्रो स्पष्ट भिजन छ, स्पष्ट दृष्टिकोण छ। हामी भ्रष्टाचार कसरी निर्मूल गर्छौं हामीले भनेका छौं। 35 दिनभित्रमा हाम्रो सरकार बन्नेवाला छ। यदि हामी मिल्यौं भने आत्मविश्वास राख्नुहोस्, गौरव गर्नुहोस्। हामीले एउटा नयाँ शक्ति निर्माण गर्दैछौँ। त्यसकारण तपाईहरुलाई गौरव गर्नको लागि म अनुरोध गर्छु। हामीले यदि रवि लामिछाने, स्वागत नेपाल, रमेश करेल, पुण्य प्रसाई, यहाँ हामी अटेरी समूहहरू, अरू समूहहरू जति छौं, हामीले एकमुष्ट आवाज बनायौं। अहिले म प्रतिनिधि सभाकै हुनुपर्छ, अहिले मैले यहाँ उठ्नै पाउनुपर्छ नभनिकन यो देशलाई जिताउने आन्दोलनमा, यस महासंग्राममा हामी संलग्न हुन चाह्यौं भने हामी यसपालि नै यिनीहरूलाई पछार्न सक्छौं, यिनीहरूको ठाउँमा हामी पुग्न सक्छौं र यो देशको कायापलट गर्न सक्ने सामर्थ्य हामी निर्माण गर्न सक्छौं। तर विडम्बना छ यो देशमा विडम्बना छ। हामी आफ्ना आफ्ना वस्त्रहरू छोड्न चाहदैनौं। तपाई भिक्षु बन्नको लागि, पवित्र बन्नको लागि पुरानो वस्त्र छोड्नै पर्छ। यो कुरा बुझ्न जरुरी छ। पुरानो वस्त्र, पुरानो सिद्धान्त छोड्न सक्नु भएन, त्यो छोड्न चाहनु भएन भने म तपाईलाई भन्न चाहन्छु हामी यस्तै हुनेछौं। अर्को 5 वर्ष पछाडि हेर्दै गर्नुहोस्, अर्को 5 वर्ष पछाडिको चुनावमा हामी यसरी नै आउनेछौं अनि यिनीहरूका विरुद्धमा यसरी नै बोल्नेछौं। फेरि 10 वर्ष पछाडि यसरी नै समूहहरू भएन, यस्तो भएन, मिलेन भनेर हामी कराइरहेका हुनेछौं। त्यसकारण मेरो अनुरोध छ रवि लामिछानेलाई, म तपाईको पार्टीको केन्द्रीय सदस्य भएर बस्न राजी छु, तर तपाईले आह्वान गर्नुहोस्। हो, तपाईले आफूलाई एउटा माथि, निकै माथि तपाई हुनुहुन्छ। तपाईका कुराहरू जनताहरूले सुनिरहेका छन्। त्यो कुराहरू सुनिरहेको बेला तपाईले जोड्ने सबैभन्दा पहल तपाईले गर्नुपर्छ। तपाई संगठन गरिरहनु भएको छ, हो, तपाईका मान्छेहरू जोडिरहेका छन्, तर त्यसले पुग्दैन रविजी। तुलोमा 1 तोलाले पनि धेरै फरक पर्छ, हार 1 तोलाले हुन्छ। यो कुरा बुझ्न जरुरी छ। जब तपाई र हामी लड्छौं, कुन भोट विभाजित हुन्छ? यो कांग्रेसको जो 70 वर्षदेखि लडिरहेका छन्, 70 वर्षदेखि लडेर अघि यही आएर ती न्यार मुरमुर गरिरहेका तिनीहरूको भोट घट्छ भनेर तपाई भ्रममा नपर्नुस्। तिनीहरूको एउटा भोट हामी घटाउन सक्नेवाला छैनौं। हाम्रो मत कहाँ छ?
हाम्रा भोटरहरू कहाँ छन् पहिला यो चिनौँ, हामीले थाहा पाउन जरुरी छ। हामीले सर्वेक्षण गरेका छौँ, सचेत नेपाली पार्टीले हामी 77 जिल्लामा पुगेका छौँ र हामीले अनुमान गरेका छौँ यदि यो शक्ति जुन नागरिकहरूले भनिरहनु भएको छ तपाईहरू मिल्नुस् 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 भनेर भनिरहनु भएको छ, त्यो मिल्नु भन्नुको कारण नागरिकलाई जनतालाई थाहा छ हामी भेडा भइरहेका छौँ, हामीलाई थाहा छैन, हामी मिल्न खोजिरहेका छैनौँ। हामी आफ्ना साना साना अहङ्कारहरू साना साना लोटाहरू बोकेर हामी समुद्रमा गइरहेका छौँ। त्यसकारण एउटा ठुलो लोटा बनाऊ। मैले भनिरहेको छु हामी कहाँनिर चुक्न खोजिरहेका छौँ भने हामी त्यो भोट हामीले ल्याउने भोट भनेको 20% भोट छ जो न्युट्रल छ, देशभक्त भोट हो, मासु भातमा बिक्दैन, जुन भोट पछाडि र पैसामा बिक्दैन, त्यो भोटलाई हामीले हामीतिर आकर्षित गर्नुपर्ने छ। एउटा विश्वास नदिकन त्यो आउनेवाला छैन, यो बुझ्न जरुरी छ। त्यसलाई विश्वास दिनुपर्छ। तिमीहरू मिलेर गएका छैनौ, तिमीहरू अहिले आफ्नो अध्यक्ष पद त छोड्न तयार छैनौ, तिमीहरू पार्टीको नाम छोड्न तयार छैनौ, तिमीहरू चुनाव चिन्ह छोड्न तयार छैनौ, तिमीहरू ती पुराना गधाभन्दा के नयाँ भयो? तिमीहरू हो नुहाएर आएका होलाउ, तर तिमीहरू पनि गदै हौ भनेर हामीलाई जनताहरूले भन्नुहुनेछ र हामीलाई एक भोट दिनुहुने छैन। यही भोट विभाजित हुनेछ। त्यो 20% भोट हामी मिल्यौँ भने हामीले तान्न सक्छौँ। त्यो 20% भोट भनेको तपाईँको यो देशमा मैले भनेको छु समानुपातिकमा मैले हामीले ल्याउने भोट भनेको मैले भनेको छु 21,22,324 मत जुन मैले भनेको छु यो हाम्रो पक्का मत हो र 33 सिट हामीले प्रत्यक्षमा जित्नेछौँ। यो कुरा बुझौँ र 2टा प्रदेशमा हाम्रो सरकार बन्ने छ। यो कुरा बन्न विश्वास लिनुहोस्। यदि हामी मिल्यौँ भने यो बन्ने छ र यसको लागि पहल गर्न जरुरी छ। हामीसँग थोरै टाइम छ, एकदम थोरै टाइम छ। हामीले एउटा चुनाव चिन्हमा गएनौँ भने यदि हामीले दुईटा एउटा चुनाव चिन्ह भोलि गठबन्धन गरौँ न त, यहाँ तँलाई सहयोग गर्छु, यहाँ मलाई सहयोग गर, नो, यो जनताले स्वीकार गर्नुहुन्न। मान्नुहोस्, हाम्रा जमानत जफत हुनेछन्। हामीलाई देखेर पुराना दलहरू हाँस्नेछन्। तपाईँ हेर्नुहोस्, अहिले अहङ्कार गरिरहेका व्यक्तिहरू, 4 जना मान्छेले फुर्क्याएको भरमा स्वतन्त्र उम्मेदवारहरू, 2 जना मान्छे अध्यक्ष भएर 2 जना मान्छे पछि रहेका साना पार्टीहरू अनि 1-2वटा हुल बटुलेका केही पार्टीहरूलाई अहिले अहङ्कार होला। तर मङ्सिर 4 गते चुनाव हुन्छ, मङ्सिर 7 गते सबैका सिङ फुस्किसकेका हुन्छन्। त्यो बेला हामीसँग बच्ने समय पनि बाँकी रहने छैन। मैले कान बन्द गरे रिपोर्टर्स क्लबमा भएका कुराहरू मैले सुन्न नसकेर, एउटा यो देशको नागरिकले सुन्न नसकेर कान बन्द गर्नु पर्यो। यो यहाँ मात्र होइन, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सिंहदरबारमा जानुहोस्, प्रदेशमा जानुहोस्, स्थानीय तहमा जानुहोस्, धेरै जसो ठाउँमा यस्तै आरोप प्रत्यारोप यस्तै कुरा हुन्छ र हामी सोझा नेपाली नागरिकहरू कान सुनेर कान थुनेर बस्न बाध्य भएका छौँ। र अब म के अनुरोध गर्न चाहन्छु भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो देशमा परिवर्तनको आवश्यकता छ। 32 वर्ष 33 वर्ष हामीले टेस्ट गरिसक्यौँ। टेस्ट गर्दाखेरि फेल भएका मान्छेहरू आरोप प्रत्यारोप लगाएर तपाईँ हाम्रो सामुन्ने हामीलाई बेकुफ बनाउन खोजिरहनु भएको छ। नेपाली नागरिक सधैँको लागि बेकुफ हुँदैनन्। 32 वर्ष बेकुफ भए अब आगामी दिनहरूमा नेपाली नागरिकहरू बेकुफ हुँदैनन्। अब नेपाली नागरिकले सही के हो गलत के हो त्यो छुट्याउने छन्। त्यसैले हामी एउटा चाहिँ यो देशमा परिवर्तन चाहने 2,92,00,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब निर्णय गर्ने बेला आएको छ। हामीले कसैले आरोप प्रत्यारोप लगाउने बेला छैन। अब निर्णय मङ्सिर 4 गते हामीले निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णय गर्नको लागि हामीले यो श्रावण 28 गते 2:30 बजे हाम्रो सभागृहमा सबैलाई आह्वान गरेका छौँ। आउनुहोस्, यदि तपाईँ साँच्चीकै चेन्ज चाहनुहुन्छ भने, यो राष्ट्रमा सुशासन कायम गर्न चाहनुहुन्छ, यो देशका कुशासनमा व्याप्त एडिक्टेडहरूलाई विस्थापित गर्न चाहनुहुन्छ भने आउनुहोस्, एक ठाउँमा जम्मा हौँ र एउटा चुनाव चिन्हमा लडौँ। एउटै चुनाव चिन्हमा यदि हामी लड्न सकेनौँ भने तपाईँ हामीलाई सबैले धिक्कार्नेछन्, तपाईँ हामीलाई सराप्नेछन्, नयाँ पुस्ताहरूले हामीलाई धिक्कार्नेछन्। त्यसकारणले म धेरै समय लिन्न, यही श्रावण 28 गते सभागृहमा 2:30 बजे एउटा स्वतन्त्र राजनीतिक शक्ति नेपालको एउटै चुनाव चिन्हमा
देशव्यापी 165 ठाउँमा त्यसपछि प्रदेशका सबै ठाउँहरूमा एउटै चुनाव चिन्हमा लड्ने प्रतिज्ञा गरौँ, प्रण गरौँ र त्याग गरौँ र आह्वान गर्दछु म। किनभने हाम्रो कारणले म अरूहरूलाई कुराउन चाहन्न। अघि त त्यो एउटा कान थुनेर पनि सुन्ने प्रयास गरेँ मैले। कान थुन्दाखेरि हामीले धेरै कुर्नु पर्यो। हामी हाम्रो कारणले अरूहरूको अधिकार खोज्न चाहदैनौँ। अलिकति बढी हामीले समय लियौँ, हाम्रो कारणले भन्दा पनि उहाँहरूको कारणले बढी समय लियौँ। त्यसको लागि यसपछिको प्रोग्राममा आउने दाजुभाइ दिदीबहिनीहरूप्रति क्षमा चाहन्छौँ र आजको यो प्रोग्राम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।